قصدي ايه؟ अहिले भएको भिडन्तमा बराबरीमा समाप्त भएको छ। अब यो दोस्रो भिडन्त रातो रिबनमा हुनुहुन्छ सन्तोष विश्वकर्मा काभ्रे र विक्रम मोक्तान मकवानपुर। राम्रो भइरहेको छ गेम त, भिडियो भन्दा लाइभ हेर्न मजा आइरहेको पानी दिन्न फिडाइदिएछ।
विक्रम दाइले यति यहाँ यति खेल्यो हैन जित्छ के ولكنهم يحاولون أن يدخلوا